म हो चन्द्र केसी, यो हो केसी ज्ञान। स्वागत छ हजुर सबैलाई। र आज हामीले चाहिँ अलि फरक विषयमा कुरा गर्नेछौँ। आजको विषय रहेको छ पबजी, वर्ल्ड फेमस गेम पबजी। आशा गर्छु हजुरहरू पनि खेल्नुहुन्छ पबजी गेम, पक्कै पनि म पनि खेल्ने गर्छु। र मसँग पबजी खेल्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब नाम नै मेरो गेम आइडी हो, त्यसमा चाहिँ तपाईँले सर्च गर्नुभयो भने अवश्य पनि हामी सँगसँगै प्ले गर्नेछौँ ब्याटल ग्राउन्ड पबजी। तपाईँको पबजी चाहिँ एकदमै लो भेरिएन्ट मोबाइलमा प्रयोग गरिरहनु भएको छ, ल्याग हुन्छ या रन पनि हुँदैन या एकदमै दिक्कत छ, मोबाइलमा एचडी ग्राफिक्स सपोर्ट गर्दैन, लो ग्राफिक्समा प्ले गर्नुहुन्छ या फ्रेम रेट कममा चलिरहेको छ, या तपाईँले चाहिँ अगाडिको जो ठाउँहरूले चाहिँ मधुरो मधुरो देख्नुहुन्छ, एनिमी नै मार्न सक्नुहुन्न भने के फाइदा पबजी खेलेको। खास गरेर एउटा लो भेरिएन्ट अनि एउटा हाई भेरिएन्टको हामीले चाहिँ यसमा सेटिङ गर्न सक्ने छौँ जीटीएक्स टुलबाट भने चाहिँ आज जीटीएक्स टुलको बारेमा एक्सप्लेन भइरहेको छ। र हजुरहरू पनि पबजी खेल्नुहुन्छ भने अवश्य पनि भिडियोलाई लास्टसम्म हेर्नु होला। र खास गरेर एउटा पबजी खेल्नको लागि पनि धेरैजना साथीहरूले चाहिँ महँगो महँगो मोबाइलमा पैसा लगाएको मैले देखेको छु। र हजुरहरूले पनि यस्तो विचार गर्नुभएको छ भने एकछिन रुक्नुहोस्, भिडियो हेर्नुहोस् अनि त्यसपछि चाहिँ टुल डाउनलोड गर्नुहोस्। हुनसक्छ तपाईँको यो जो मोबाइल छ, तपाईँको हातमा अहिलेको जो मोबाइल छ त्यसमा पनि केही राम्रो फिचरहरू सपोर्ट गर्न सक्छ। किन भन्दाखेरि हामीले कुनै मोबाइल किनेको हुन्छौँ, तर हामीले कुनै एउटा फिचरको लागि अर्को मोबाइल किन्नुपर्छ। त्यसको लागि हामीले लस खानुपर्छ 4000 5000 नर्मल लस खानुपर्छ। त्यसपछि जो नेक्स्ट हामीले जो भर्जन किन्ने हो त्यसको जो प्राइस हाई छ त्यो त अब आफ्नो ठाउँमा छ। र साथीहरूले पबजीको बारेमा एउटा अर्को भिडियो हेर्न चाहनुहुन्छ जसमा मैले बनाएको छु। एउटा मोबाइलमा पबजी छ र तपाईँले चाहनुहुन्छ सेम डाटा अर्को मोबाइलमा कसरी ट्रान्सफर गर्ने इन्टरनेटबाट डाउनलोड नगरेर। किन भन्दाखेरि 1.5 GB प्लसको यो पबजीको डाटा हुन्छ। त्यो चाहिँ तपाईँले चाहनुहुन्छ कि इन्टरनेट प्रयोग नगरी चाहिँ हामीले एउटा मोबाइलदेखि अर्को मोबाइलमा जसरी ट्रान्सफर गर्छौँ त्यो ट्रान्सफर गर्न भने चाहिँ मेरो भिडियो हेर्नु होला। मैले चाहिँ आई बटनमा राखिदिनेछु र डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क राखिदिनेछु। त्यो हेरिसक्नुभयो भने चाहिँ तपाईँले एउटा मोबाइलदेखि जति मोबाइलमा पनि त्यो पबजीको डाटालाई ट्रान्सफर गरेर चाहिँ डाउनलोड नगरी पबजी प्ले गर्न सक्नुहुन्छ अरू फोनमा। तपाईहरु पहिलाचोटि केसी ज्ञानमा आउनु भएको छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला, भने भिडियोलाई लाइक गर्नु होला। यस्तै भिडियो लिएर हरेक दिन म अपडेट हुने गर्छु। र अर्को एउटा कुरा भन्छु साथीहरुलाई, तपाईहरुले चाहिँ पबजी खेल्नुहुन्छ अनि पबजीको अकाउन्ट जो छ तपाईको चाहिँ त्यो अलि धेरै पैसा लगाएर तपाईले युसी किन्नु भएको छ भने चाहिँ कुनै पनि टुलको प्रयोग नगर्नु होला। जसले युसी किन्न सक्नुहुन्छ उहाँले चाहिँ मोबाइल अर्को किन्न सक्नुहुन्छ, यो पनि म भनिदिन्छु। र तपाई टाइम पासको लागि गेम खेलिरहनु भएको छ भने चाहिँ कुनै पनि टुलको प्रयोग गर्नुस्, केही फरक पर्दैन। एउटा अकाउन्ट ब्यान भयो अर्को अकाउन्ट हामीले खोलेर गेम खेल्न सक्छौं। किन भन्दाखेरि हामीले कुनै पनि टुलहरुलाई प्रयोग गर्छौं भने सायद हुन सक्छ पबजीले चाहिँ त्यो अकाउन्टलाई ब्यान गरिदिन सक्छ र कुनै पनि टुललाई प्रयोग गरेर गेमलाई इन्हान्स गर भनेर चाहिँ कुनै पनि त्यस्तो परमिसन दिएको छैन। अब हामी जानेछौँ मोबाइलको स्क्रिनमा अनि त्यसपछि हामीले हेर्नेछौँ जीटीएक्स टुल अनि त्यसमा केही गर्नुपर्ने सेटिङहरु। साथीहरु यहाँनिर चाहिँ हामीले प्ले स्टोर खोल्नेछौँ जीटीएक्स टुल डाउनलोड गर्नको लागि। र प्ले स्टोर खोलिसकेपछि हामीले त्यसमा सर्च गर्नेछौँ gtx, तीनवटा अक्षर मात्रै हो। मैले सर्च गरेको थिएँ पहिला, त्यो भएर चाहिँ मेरोमा देखाइरहेछ र म ट्याप गर्छु। त्यसपछि यस्तो इन्टरफेस खुल्छ जसमा अपडेट लेखिएको छ र मलाई अपडेट दिइरहेको छ। र यो पबजी को अपडेट को साथसाथमै टुल को पनि अपडेट हुन्छ। किन भन्दाखेरि यहाँ भर्जनहरु अपडेट गर्नुपर्ने हुन्छ। र यहाँनिर ओपन गरेर हामीले हेर्नेछौँ यति बेला यहाँ पबजी को यो नयाँ भर्जनहरु आएको छ र तपाई जुन बेला यो भिडियो हेर्नुहुनेछ उस बेला केही चेन्जहरु पाउन सक्नुहुन्छ। तर अहिलेको समयमा यो भर्जन तपाईको मोबाइलमा इन्स्टल हुन सक्छ। यिनी मध्ये एउटाले छान्नु पर्ने हुन्छ। त्यसपछि तल रेजुलेसन देख्न सक्नुहुन्छ। रेजुलेसनमा बुझ्न पर्ने कुरा तपाईको मोबाइल चाहिँ राम्रो कन्डिसनको छ, राम्रो ग्राफिक्स सपोर्ट गर्छ भने चाहिँ हाई राख्नुस् नत्र लो राख्नुस्। त्यस्तै गरेर तल ग्राफिक्समा पनि त्यही देख्न सक्नुहुन्छ। मोबाइलको प्रोसेसर र्याम एकदम राम्रो छ भने चाहिँ हाई राख्नुस् नत्र लो राख्नुस्। एफपीएसमा पनि त्यही देख्न सक्नुहुन्छ। इन्टरनेट स्पिड, मोबाइल स्पिड राम्रो छ भने चाहिँ एकदम 60 एफपीएस को राख्नुस् नत्र लो राख्नुस्। त्यस्तै तर एन्टी अलाइजिङ के लेखेको छ, यो चाहिँ एउटा इन्हान्स गराउँछ गेमलाई, तर जीपीयूमा एकदमै धेरै असर गरेको हुन्छ। यसलाई चाहिँ बन्द राख्नुस्, लो छ भने, हाई छ भने चाहिँ ओपन राख्नुस्। त्यसको स्टाइल छ, स्टाइल्समा क्लासिक राख्न सक्नुहुन्छ या अन्य तपाईले कलरको लागि हुन्छ फुल कलरफुल अनि यसमा लेखेको छ 2-3 वटा अप्सन हुन्छ। मुभी राख्नु भयो भने अलि त्यो तपाईलाई जो सही लाग्छ त्यो राख्नुस्। त्यस्तै गरेर मुनि जीपीयू को बारेमा लेखेको छ, तपाईले चाहिँ देख्न सक्नुहुन्छ जीपीयू अप्टिमाइजेसन। यसलाई लो ग्राफिक्स तपाईको मोबाइलको कन्डिसन अलि कमजोर छ भने यसलाई बन्दै राख्नुस्। अनि त्यसपछि सेभ कन्ट्रोललाई पनि
तपाईले बन्दै राख्न सक्नुहुन्छ किन भन्दाखेरि यो चाहिँ तपाईको सेटिङको सेभको लागि हो र यहाँनिर स्याडो त्यहाँ स्याडोको अप्सन पनि छ मेरो चाहिँ गेम रन भइसक्यो त्यो स्याडोको अप्सनलाई पनि बन्द राख्नु होला स्याडोको अप्सन पनि तपाईले अन राखेर फाइदा छैन किन भन्दाखेरि तपाईले प्लेग्राउन्डको बीचमा जति पनि वस्तुहरू देख्नुहुन्छ त्यो बीचमा तपाईले छाया चाहनुहुन्छ भने चाहिँ अन गर्न सक्नुहुन्छ साथीहरु यति सेटिङ गरिसक्नुभयो भने हजुरहरुको गेम प्लेमा जमिन आसमानको फरक पर्नेछ र प्रयोग गरेर हेर्नु होला अवश्य पनि हजुरहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला र आजको भिडियो यति मात्रै र अर्को भिडियोमा अवश्य पनि भेट हुने छु र यस्तै मस्त भिडियो हेर्न चाहनुहुन्छ भने केसी ज्ञान च्यानललाई सपोर्ट गर्दै रहनु होला म यस्तै भिडियो प्रत्येक दिन अपडेट गरिरहन्छु मेरो च्यानलमा आजको लागि यति नै साथीहरु र अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ जय नेपाल बाइ बाइ